कहिलेकाहीँ के लाग्छ भने यो मन के भएको होला, यस्तो चलै गर्छ, यो मनलाई चाहिँ च्याप्प समातेर कहीँ पोको पारेर राखौँ जस्तो अनुभव हुन्छ। अत्यन्तै चले के गर्ने होला, भगवान कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ जहाँ यो मन बिसाऊँ। मैले गीत सुनेको, यो मनलाई कहाँ लगेर बिसाऊँ जस्तो हुन्छ। के गर्ने होला, यो अशान्त मनलाई शान्त बनाउन चाहिँ के गर्ने होला, किनभने शरीरको पीडाभन्दा हजारौँ गुणा बढी पीडादायी हुँदो रहेछ, दुःखदायी हुँदो रहेछ मनको पीडा। मनको अशान्ति चाहिँ सर्वाधिक ठुलो पीडा हुँदो रहेछ। यो मनलाई शान्त बनाउन चाहिँ के गर्ने होला, यो महत्त्वपूर्ण प्रश्न छ। मनलाई शान्त बनाउनको लागि मनलाई नचलाउने, मनलाई जति शान्त बनाउन खोज्यो त्यति अशान्त हुन्छ। मनलाई समातेर एकाग्र गर्न खोज्यो, यहाँ बस भने त्यति नै बढी झन चञ्चल हुन्छ, झन फुर्किन्छ। यसलाई त बस भन्न पनि नहुने। मनलाई कसैले समातेर बसमा राख्न पनि सकेन, हुँदा पनि भएन। प्रयास धेरैले गरे सकेनन्, मन स्थिर हुँदैन। त्यसकारण भनियो ध्यानको अभ्यास गर है। मनलाई शान्त बनाउने एउटै मात्रै उपाय हो ध्यानको अभ्यास गर। ध्यानको अभ्यास गरेपछि मन स्वतः शान्त हुन्छ। अब यो ध्यानको अभ्यास भने के हो, के गर्यो भने चाहिँ मन शान्त हुन्छ? दुईटा कुरा छ, स्पष्ट बुझौँला। एउटा ध्यान छ, एउटा ध्यान लगाउने ठाउँ छ। मनमा कुरा खेलिराखेका छन्, त्यो मनमा कुरा खेलेको ठाउँमा ध्यान लाग्यो भने मात्रै, हाम्रो ध्यान त्यहाँ गयो भने मात्रै मनमा कुरा खेले भनेर थाहा पाइन्छ, नत्र थाहा पाइन्छ र? थाहा पाउनको लागि त्यो ठाउँमा मेरो चेतना जानै पर्छ, मेरो ध्यान जानै पर्छ, अनि थाहा हुन्छ। ध्यान गएन भने थाहा पाएर पनि पाइन्न, देखेर पनि देखिँदैन, सुनेर पनि सुनिन्न। तपाईँले केही बोल्नु भएको छ, तर तपाईँको बोलीमा मेरो ध्यान नै छैन, मेरो ध्यान अन्त गएको छ भने तपाईँ बोलेर पनि म सुन्दैन क्यारे, के मतलब? तपाईँले गाली गर्नुभयो कि माया गर्नुभयो मलाई थाहा पनि हुँदैन। मलाई प्रशंसा गर्नुभयो या गाली गर्नुभयो, तपाईँ त्यता तपाईँको बोलीमा ध्यान भाव पो थाहा हुन्थ्यो, थाहै हुँदैन। अनि तपाईँले गाली गरे पनि म रिसाउँदिनँ, तपाईँले माया गरे पनि म खुसी हुन्न, राम्रो प्रशंसा गरे पनि खुसी हुन्न, किनभने तपाईँले भनेको मैले सुनेकै छैन, मेरो ध्यान नै अन्त छ। बोल्न त यहीँ अगाडि बसेर बोल्या छ, कानले सुन्या होला, तर तपाईँको बोलीमा ध्यान नभएको कारणले मैले सुनिनँ, मैले ध्यान अन्तै लगाएको थिएँ। अब तपाईँको बोलीको मलाई असर परेर ध्यान नलगाएपछि त परेन नि। त्यसै गरी मनमा कुरा खेल्छन्, स्वाभाविक हो, मानिस हो नि, मानिस विचारशील प्राणी हो, विचार त चलिहाल्छ नि, मनमा विचार त चल्छ, चलिरहोस् न। त्यहाँ ध्यान दिएन, विचार चल्यो भनेर थाहा पाइन्छ र दुःख या सुख आउँछ? ध्यानै नदिएपछि के को सुख दुःख? त्यता ध्यान नदिने, जे चिज नराम्रो छ त्यहाँ ध्यान दिँदै नदिने, जहाँ ध्यान दिँदाखेरि त्यसको पीडा आफूले अनुभव गर्नुपर्छ त्यहाँ ध्यान बिल्कुल नदिने। ध्यानको अभ्यास भने यही त हो नि। त्यही भएर ध्यानका अभ्यासीले के भन्छन्, नराम्रो नगर, किनभने जे गर्छौ त्यहाँ तिम्रो ध्यान जान्छ। त्यसकारण नराम्रो नगर, जुन चिजले दुःख दिन्छ त्यो कामै नगर। नराम्रो नबोल, किनभने तिमीले बोल्यौ भने सबभन्दा पहिला तिमी नै सुन्छौ, त्यसको असर तिमीलाई पर्छ, त्यहाँ ध्यान गयो। नराम्रो नबोल, नराम्रो नसुन। कसैले नराम्रो भनेको छ भने नसुन, कुरै सिद्धियो। सुने पो त्यसको असर पर्थ्यो, सुन्दै नसुनेपछि के मतलब? भनाइको मतलब नसुन भनाइको मतलब के भने त्यहाँ ध्यान नदेऊ भनेको, नराम्रो क्षेत्रमा ध्यान नलगाऊ भनेको। त्यसो भए ध्यान कहाँ लगाउने त? ध्यान काहीँ न काहीँ त लाग्छ, कि यहाँ लाग्छ कि उहाँ लाग्छ कि कहीँ लाग्छ। ठिक छ, कसैले गाली गर्यो त्यहाँ ध्यान लागेन होला, किन लागेन भने ध्यान अन्त गएको थियो, तर कहीँ त गएको थियो नि, कुनै न कुनै ठाउँमा त ध्यान गएको थियो। कहीँ न कहीँ त ध्यान लागिरहेकै हुन्छ, लगाउँदैन भनेर के गर्नु?
कुनै न कुनै क्षेत्रमा मेरो मन गइरहेको हुन्छ, मेरो ध्यान गइरहेको हुन्छ। र राम्रै क्षेत्रमा जाओस् जरुरी छैन। कहिले राम्रोमा जान्छ, कहिले नराम्रोमा जान्छ। नराम्रोमा ध्यान गयो कि त्यसको प्रभाव मलाई परिहाल्छ, अनि म अशान्तिको अनुभव गर्छु, दुःखको अनुभव गर्छु। के गर्ने त? सुन्दरतम उपाय हाम्रा ऋषिहरूले खोजे, तिमी ध्यानमै ध्यान लगाऊ, ध्यानमै ध्यान लगाऊ। तिमी होसप्रति नै होसले भरियौ, तिमी सजगताप्रति नै सजग हौ। अब यहाँ कुनै विषय रहेन, यहाँ त मात्रै सजगता रह्यो। म मात्रै सजग छु, सब कुरा भइराख्या छ सबै। यहाँ राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ। म थाहा पाउनेवाला हुँ, म बोध हुँ, थाहा पाएँ बस पुग्यो। कसैको पनि पछाडि नलाग्ने, कतैतिर ध्यान दिँदै नदिने। कतै ध्यान दिन जरुरी छैन। जस्तो बत्ती हुन्छ, हामी कुनै चिज हेर्नु पर्यो भने बत्ती बाल्छौँ। एउटा टर्च लाइट हुन्छ, जहाँ बत्ती फोकस जहाँ पार्नुहुन्छ त्यही मात्रै देखिन्छ, अन्त देखिँदैन। तर दियो बाल्नुभयो भने सबैतिर बराबर देखिन्छ। आफ्नो चेतनालाई दियो बनाऊ, टर्च लाइट होइन। टर्च लाइट भनेको एकाग्रता। एकाग्रता भनेको एक ठाउँमा ध्यान दिनु। एक ठाउँमा ध्यान दिएपछि अर्को ठाउँको याद हुँदैन। त्यही भएर एकाग्रताको अभ्यास चाहिँ के को लागि गरियो भने नि, मन नराम्रोमा गएको छ, नकारात्मक विषयमा गएको छ, अनि मनलाई समातेर सकारात्मक विषयमा लगाउनु चाहिँ एकाग्रता हो। तर सकारात्मक विषयमा लागिरहेको मन सधैँ सकारात्मक बसिरहन्छ जरुरी छैन। कतिखेर फुस्केर फेरि नकारात्मकतिर जान्छ। त्यो भन्दा दुईटै विषय छोडिदेऊ। सकारात्मक नकारात्मक सब विषय जम्मै छोडिदेऊ, मात्रै त्यो ध्यानमा चाहिँ ध्यान देऊ। जो लाग्नेवाला छ त्यहाँ ध्यान देऊ। मेरो ध्यान जेमा गयो त्यसको मलाई प्रभाव पर्छ, त्यो कुरा म थाहा पाउँछु। अब मैले अरूतिर ध्यान लगाइन, म जान्नेवाला मेरो थाहा पाउने क्षमता अन्त लगाइन, आफैतिर फर्काएँ, थाहा पाउने क्षमतातिर फर्काएँ। बस यहाँबाट चाहिँ विषय प्रभाव पर्दैन। कुनै पनि विषयको प्रभाव परेन, किनभने विषयमा ध्यान गएन, ध्यानमै ध्यान गयो। यो सर्वाधिक सुन्दर तरिका हो। तर अब यहाँ जान सकिन्न, एकैपटक सजग हुन सकिन्न। जे भइरहेको छ समग्रताप्रति एकैपटक सजगता बराबर दियो जस्तो आफ्नो चेतनालाई बनाउन सकिँदैन भने कहाँबाट सुरु गर्ने त? ध्यानको लागि सुरु त गर्नु पर्यो। सुरु कहाँबाट गर्ने भने बाहिरी विषयलाई छोडिदिने, भित्री विषयबाट सुरु गर्ने। विचारतिर नजाने। अब विचारमा गयो कि खालि नराम्रो मात्रै आउँछ, त्यही विचार सम्झ्यो त्यसले मात्रै दुःख दिन्छ। त्यसकारण विचारतिर नजाने। कता जाने? शरीरका अरू कुराहरूमा ध्यान दिने। जस्तो आउँदै जाँदै गरेको श्वासमा ध्यान दिने। श्वासमा ध्यान दिन सुरु गरेपछि ध्यान एकैपटक दुई ठाउँमा लाग्दैन कि, एक ठाउँमा मात्रै लाग्छ। श्वासमा ध्यान दिन थाल्नुभयो भने विचार यादै हुँदैन। मैले अघि नै भने नि, कसैले गाली गर्यो, गाली गरेको ठाउँमा ध्यान दियो, उसले भनेको कुरा सुन्यो भने, ध्यान दियो भने उसको कुरा सुनिन्छ, बुझिन्छ, अनि दुःख हुन्छ। अब मैले उसको कुरामा ध्यानै नदिएर अन्त ध्यान दिएको छु भने उसले गाली गरेको मलाई थाहा हुन्छ र त्यसको असर मलाई पर्दैन, किनभने मैले बुझ्दैन कुरो। त्यसै गरी जब हामी आउँदै जाँदै गरेको श्वासमा ध्यान दिन थाल्छौँ अनि विचारमा ध्यान गएर, अब विचारमा ध्यानै गयो भने त के प्रभाव परोस् नि, त्यसको प्रभाव परेन, अनि मनमा कुरा खेल्यो भन्नै परेन। त्यसकारण विषयान्तरण गर्ने। एउटा विषयमा विचारहरूमा ध्यान गएर आफूलाई दुःख भइरहेको थियो, विचारबाट ध्यान हटाएर श्वासमा ध्यान लिएर आएपछि त अब विचारको प्रभाव परेन। त्यसरी स्थानान्तरण गर्ने, यो चाहिँ एकाग्रताको सूत्र हो। फेरि एउटा विषयबाट अर्को विषयमा मनलाई लैजानु, यो एकाग्रता।
ध्यान भनेको चाहिँ के हो भने आफ्नो जान्ने क्षमतालाई, चेतनालाई बढाउनु, चैतन्यतामा स्थिर रहनु, आफ्नो चेतनामा स्थिर रहनु, आफ्नो ध्यानमै ध्यानस्थ हुनु, यो चाहिँ ध्यान हो। विषयान्तरण गर्नु चाहिँ एकाग्रता हो। एकाग्रताको लागि बाहिरी विषय नछान्ने, भित्री विषय छान्ने, यसले चाहिँ आफ्नो क्षमता वृद्धि गराउँछ, आनन्द वृद्धि गराउँछ। बाहिरी विषयमा ध्यान लगाएर त्यो आनन्द आउँदैन जति भित्री विषयमा लगाउँदाखेरि आउँछ। हुन त ध्यान जेमा लगाए पनि आनन्द आउँछ। ध्यान लाग्यो कि मजा आइहाल्यो, आनन्द आइहाल्यो। हामी कुनै काम गर्दैछौँ बाहिर भने त्यो काम गर्नमा ध्यान लाग्यो भने काम गर्नुको मजा आउँछ, आनन्द आउँछ। ध्यान त यस्तो हो, जहाँ लगाए पनि आनन्द आउँछ। बाहिर लगाए नि आनन्द, भित्र लगाए नि आनन्द, जहाँसुकै आनन्द। तर पनि बाहिरी विषयमा ध्यान लगाउनुको सट्टा ध्यानको अभ्यास गर्दा चाहिँ भित्री विषयमा ध्यान लगायो भने एकदमै बढी आनन्दको अनुभव हुन्छ, धेरै गुणा वृद्धि हुन्छ। त्यसकारण दुईटै क्षेत्रमा ध्यान लगाए के बिग्रिन्छ र? बाहिर पनि लगाउँ, भित्र पनि लगाउँ न। बाहिर काम गर्नु परेको छ भने काममा ध्यान, काम गर्नु छैन भने भित्री विषयमा ध्यान। भित्री विषय भने के हो? शरीरमा फर्किने, आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने, शरीरका संवेदनाहरूमा ध्यान लगाउने। शरीरमा के भएको छ, जाडो छ, गर्मी छ, जस्तो पनि अप्ठ्यारो सप्ठ्यारो जे छ, शरीरप्रति ध्यान, श्वासप्रति ध्यान। विचारमै ध्यान लगाए पनि हुन्छ, केही फरक पर्दैन। विचारहरू आइराखेका छन्, कस्ता विचार आए, कस्ता विचार गए। विचारमा ध्यान लगाउने बित्तिकै विचार आफै विलीन हुन्छ, आफै हराउँछ, खाली हुन्छ मन। विचारमा ध्यान लगाए पनि हुन्छ। कुनै एउटा क्षेत्र आफूभित्र भएका क्षेत्रहरूमा ध्यान लगाउन सकिन्छ। आफ्नो भावमा ध्यान, कुनै पूजा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, भाव उत्पन्न भयो, भक्तिभाव जाग्यो, त्यसैमा ध्यान लगाउँ, त्यही वृद्धि हुन्छ। फेरि त्यहीँबाट आनन्द आउँछ। ध्यान जहाँ लगाए पनि आनन्दै आउँछ। त्यसकारण चुप लागेर बस्नु पर्यो भने आफूपट्टि ध्यान, आफ्ना विचारमा, आफ्नो भावमा, आफ्नो शरीरमा, आफ्नो श्वासमा ध्यान दिने। काम गर्नु पर्यो भने जे काम गरेको छ त्यसमा ध्यान दिने। मन चञ्चल भयो भनेर रुनु पर्दैन, आनन्द आएन भनेर रुनै पर्दैन। जहाँ ध्यान दियो त्यहीँ आनन्द आउँछ। आज काम गर्दाखेरि म ध्यान लगाएर काम गर्छु, पहिल्यै सङ्कल्प गर्ने। ध्यान लागेन भने बरु म गर्दिनँ, एकछिन बस्छु, फेरि ध्यानलाई समेट्छु, आफ्नो मनलाई समेट्छु र मन लगाएर मात्रै काम गर्छु। जति काम मैले गर्नु छ मन लगाएर गर्छु, अन्त मेरो चित्त जान दिन्न, मेरो मनलाई अन्त जान दिन्न। यही काममा नै ध्यान लगाएर काम गर्छु भनेर सङ्कल्प गर्यो र काम गर्न सुरु गर्यो भने ध्यान लगाएर काम गरेको आनन्दै आनन्द आउँछ। र जुन व्यक्तिले ध्यान लगाएर काम गर्ने कला जान्यो त्यसले मात्रै क्षण क्षणको सुख पायो, पल पलको सुख पायो। अब उसले आज दुःख गरेर भोलि सुख भनेर कुर्नु पर्दैन। भोलिको के भरोसा? आज दुःख गर्यो गर्यो अनि भोलि आउँदै आएन, बिचैमा मरियो भने के गर्ने? भोलिको सुख खेर गएन। त्यस्तो उधारो काम कसले गर्छ? अहिले काम गर, अहिले सुख ल्याऊ, अहिलेको अहिले सुख र हरेक क्षण सुख। प्रतीक्षा गर्नु पर्दैन सुखको लागि। त्यसको लागि के गर्नु पर्यो? ध्यान लगाएर काम गर्नु पर्यो। काम गर्नु छ काममा ध्यान, काम गर्नु छैन आफूमा ध्यान, आफूप्रति ध्यान, ध्यानप्रति नै ध्यान। यति कला सिक्यौँ र गर्न सुरु गऱ्यौँ भने पल पलमा सुख, आज पनि सुख, भोलि पनि सुख, पर्सि पनि सुख। सुखको लागि दुःख गर्न जरुरी छैन, सुखको लागि सुखै गर्न चाहिँ जरुरी छ।